अहिले हामी छौँ ताप्लेजुङमा। चलो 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 Laksina baba, Laksina. के भन्छ कस्तो प्लास्टिक किन्नु पर्यो यहाँसम्म आउनु अनि बान्नु पर्यो किनभने हिलो छ काट्दाङ काट्दाङ टेकिन्छ होला प्लास्टिक किन्ने धेरै हिलो छैन होला अटोवाला जान्छ हुन्छ होला अनि पूजा सामान यहाँ नकिन्ने यहाँ छ पूजाको होइन त्यो होइन पार्टी यहाँ त पार्टी घर सबैले पुरै खान्छ मालगाडी
बाटो अहिलेसम्म त झन् चढाएको तर बाटो चाहिँ यो पार भए पनि ठिकै छ तर जाडो भयो धेरै जाडो कति जाडो भयो I am here. पनि गर्ने हो नै दिने हो के हामी त केटा मान्छेले के गर्ने होइन आएको बेला चढाउनु हुन्न भने होइन र थ्याङ्क यू लिनलाई त के हुन्छ लिनलाई त हात धुनु पर्दैन सामान पाती छ होला सानो है पाथी यो कति हो यसको के दिनुपर्ने हो त्यहाँ ए होइन पाथी त अस्ति बामले दिइसक्नु भएको छ हामीले दिनु पर्दैन होला त्यत्रो पूजाको त्यो ऊ चाहिँ सौभाग्य चाहिँ ल्याएको छ सौभाग्य चाहिँ घरबाटै ल्याएको छ यो सौभाग्य सहितको यसमा आउँछ अरे सौभाग्य सहितै आउँछ कति यसको चाहिँ 20 रुपियाँ अनि उहरू टीका के भन्छ बत्तीहरू यसमै हुन्छ होला नि हैन बाती एउटा बाती जे हुन्छ हजार बाती बाल्ने हाम्रो 100 रुपियाँ चाहिँ मोटै छैन 1000 बाती एक हजार छ त्यसमा कति रुपियाँ त्यसलाई 100 रुपियाँ एक जोडी भए हुन्छ बाती त हैन तपाईले एउटा उलो सानो खाले त्रिशुल छ त्यस्तो छ त तपाईले एउटा 100 रुपियाँ 150 रुपियाँ कुन चाहिँ हेर्यो हुन्छ त्रिशुल दुईटा दिनु दुईटा दिन न त त्रिशुल हेर्नु न त दिदी यस्तो बाक्लो प्लास्टिक दुई तीनटा दिन होला मलाई सानो खाले त्यो माथि जुत्ता हिलो होला जुत्ता गर्ने हुन्छ यो भयो तपाईको यस्तो सामान ल्याएको होला नि त्यस्तो भए चाहिँ राम्रो नि हुन्छ त्यो नि हुन्छ कि ऊ त्यस्तो त्यो जुत्ता सुत्ता ल्याएको हुन्छ नि चप्पल ल्याएको
त्यो बाक्लो पनि हुन्छ तपाईँलाई तेल पनि चाहियो नि तेल सानो सानो बट्टा सबैभन्दा सानो बट्टा तिलको तेल त्यो बत्ती भाङ पूजाको सेटहरू तिलहरू त्यो वाइट यो जुत्तामा बाँध्नु यो तोरी कि तेल तिलको अनि त्यो चाहिँ त्यो पनि तिल होइन सेतो तिल र रातो तिल हुन्छ यहाँ हजुर होइन एउटै त्यो अगाडि ऊ चुइसक्यो सबै यो फुट्या रहेछ यहाँबाट यी माथिबाटै फुट्या रहेछ लिएर खान्छ यो दिन त 3 जोडी एउटै त्यो लाग्यो नि त्यो 3 जोडी दिनु छ पूजाको हिसाब लाउनु खुट्टामा बाँध्नु हिलो छ बाटो दिदी धेरै हिलो छ बाटो ठिकै छ धेरै हिँड्यो भन्दा पनि बाटै सानो छैन अहिले खने बाइक यहाँदेखि परसम्म छ बाटो हो बाइक जान्छ होला है खानेकुरा नि लैजानु पर्ला भोलिलाई भोलिलाई खानेकुरा त त्यति पाउला नि पाउँदैन दिदी महँगो हुन्छ होला पाउँछ पाउँछ तर डबल ठ्याकै भएको हो हल्का फुल्का ब्याग छँदैछ के लाने अब मन्दिर जाने भएपछि यसमा ठुलो चुन्डी छ होला त्यस्तो होइन पानी लय हुन्छ अनि अरू के लानु पिरो सिरो खानु हुँदैन होइन त पानी लय हुन्छ फर्किँदा बस्नु गएर यसमा सानो छ अहिले त पानी हेर्नु अब यहीँदेखि सुरु हो ओके अफ रोडको लागि जुत्ता पनि भाँचिएर नि रहेछ झोला पनि त्यहाँ जानु पायो जुत्ता त हटायो मेरो त हटाउनु ए यसरी भयो यो चाहिँ हाम्रो चाहिँ हिलो लाग्नु नलागोस् भनेर सेफ्टीको लागि जनै त लाएन पर्दैन जनै यतिको लाउने कुरा होइन ए मनबाट गऱ्यो भने नाटक नगर्दैन मैले त हालेको छैन अहिलेसम्म अब जनै लाउनै आउँदैन त्यो लाएर मात्र त भएन नि त होइन मन्त्र पढेर लाउनु पर्यो यसै लाउनु पर्यो आउँछ आउँछ पाउने फुर्सद छैन जनै लाएर पाउनु हुँदैन आफ्नो कर्म पुरा गर्नु पर्यो जनै लाएर मासु खाइन्छ माछा खाइन्छ पाप खाइन्छ के गरिन्छ दुनियाँ पाप गरिन्छ होइन जनै लाएर भएन नि त पैसा पैसा राख्ने चामल राख्ने चामल छ चामलै चढाउनु हो के चढाउनु पैसा चामल पैसा चढायो हुन्छ कि छोडिदियो अस्ति मम्मीहरूले सबै गराएछ त यसमा के यसमा मानामा ए त्यस मानामा चाहिँ चामल लाग्थ्यो थोरै त्यो त चामल राख्ने भने एक माना लानु होइन पैसा भने 650 राख्नु पर्यो नि पैसा चढाउनु लागि नोट राखिने कोइन पैसा चढाइदिनु भनेर ए होइन चामल यसमा बढी हुनु चामल चाहिँ दिनु पानी पानी त नलैजा नि त्यो पनि त्यही मन्दिरमा के पूजाका सबै सामान किन्यो अब चाहिँ फेरि अफरोडिङ हिँड्दै के हो त्यो पन्जा ओके अब हम चले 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 चलो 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 भाडाको लागि
अस्ति बाटो सुरु कति बाटो सुरु भयो होइन जाडो चाहिँ असाध्यै जाडो भयो होला पुरा चिसो न चिसो जाडो भयो टायर पनि कति धेरै हो कता भएको त अफरोडै अफरोड भन्दै थिएँ होइन कस्तो खालको अफरोड हो माथिको चाहिँ पुरै एयरपोर्ट है यति लाग्दो एयरपोर्ट गाह्रै छ त यार सानो खालको प्लेन आउँछ होला रिप्ला प्लेन तर जाडो धेरै नै के भयो तल हो र तल हो कि माथि हो हामी चाहिँ बाटो चाहिँ पुरा थाहै छैन सडक पुरा कता हान्ने हो कता हान्ने हो पूरा लड़किंग तो क्या हो पहले 3 देर में हाले क्या हुआ के बताए उतादेखि आउँदो रहेछ क्या Whoa. Okay. बाटो चाहिँ यही है पुरा अफरोड होइन के मजा आएछ खूप पाएछ तर मजा त मजा हुन्छ होइन यस्तो No. Whoa. Itu dari video tu kan cepat kan? Terus ramai kan? Tapi orang dah nak kelai tu. Babang lah, Vietnam ni धेरै दुःख गर्नु पर्छ त Wow. Wait.
त्यही त